सम्माननीय सभामुख ज्यू, माननीय ज्यूहरु, मन्त्रीज्यूहरु, 2080-81 को बजेट भाषणमा भनिएको र बजेट भित्र लेखिएको कुरामा मेल नखाएको जस्तो देखिएको छ। हुन त अरु साथीहरुले पनि भनिसक्नु भयो र खास गरेर कृषि लगानी चाहिँ 2 अरब घटेको छ भने एकतिर, अर्कोतिर चाहिँ यो कृषि दशक, कृषिमा लगानी दशक भनेर सरकारले डिक्लेयर गरेको छ र यो चाहिँ लेख्दा देख सुनिँदाखेरि राम्रो तर साँच्चैको फ्याक्टमा चाहिँ नहुने कुरा बजेटमा लेख्न नहुने हो कि जस्तो लागेको छ। र म चाहिँ यो कृषि करिडोरको पनि भाषणमा उल्लेख भएको छ तर त्यसलाई सपोर्ट हुने कार्यक्रम र बजेट चाहिँ कहीँ पनि खास उल्लेख भएको छैन। सभामुख महोदय, यहाँ मार्फत माननीय अर्थमन्त्रीज्यूलाई कृषि क्षेत्रमा वृद्धि गर्नका लागि केही सुझावहरू म राख्न चाहन्छु। हुन त यहाँ अब स्वीकार्य त तुरुन्तै हुँदैन होला, अघि साथीहरूले पनि भन्नुभयो। एउटा चाहिँ यो कृषिमा टेक्निकल जनशक्तिको वृद्धि एकदमै गर्नुपर्ने जरुरी देखिएको छ र यो अनुसार गभर्मेन्टले ओएनएम पनि गरिसकेको कुरा हाम्रो समितिमा आएर सेयर पनि गर्नुभएको थियो र त्यसलाई चाहिँ यो सरकारले अगाडि कसरी बढाउँछ यो बजेटमा यसमा चाहिँ ग्यापै देखेको छ। त्यस्तै गरेर हरेक वर्ष यो दुध कृषकहरू र उखु कृषकहरूको पेमेन्ट नपाएको कुराहरू अगाडि आउँछ र यसको लागि चाहिँ यो जहिले पनि गभर्मेन्टले नै लास्ट मिनटमा एउटा इमर्जेन्सीको रूपमा पैसा दिनु सट्टा एउटा ब्याङ्किङ मेकानिजम खडा गर्न चाहिँ म अर्थमन्त्रीज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु। त्यो मेरो भनाइ चाहिँ के हो भने ब्याङ्कमा सहुलियत दरमा चाहिँ यो डेयरीहरू र मिलहरूले एउटा रकम राख्ने र पेमेन्ट भाउचरको आधारमा तुरुन्तै कृषकले चाहिँ आफ्नो रकम लिन पाउने त्यो एउटा व्यवस्था मिलाउन सक्यो भने चाहिँ गभर्मेन्टलाई पनि राहत हुन्थ्यो र कृषकहरूलाई पनि राहत चाहिँ हुन्थ्यो होला। र अर्को चाहिँ यो मार्केट मेकानिजम, अघि यहाँ अरू साथीहरूले पनि कुरा गर्नुभयो, यसो हेर्दा आलुमा भ्याट पोहोर साल पनि विरोध धेरै भएको थियो तर त्यो आलुमा भ्याट लगाएको कारण के रहेछ भने नेपालमा जम्मा 7% आलु चाहिँ आयात हुने तर त्यो 7% आलुले चाहिँ नेपाली आलुको भाउ डिटर्मिन गर्ने किन त्यो त्यस्तो धेरै सस्तो आलु यहाँ आउँदो रहेछ। त्यही कारण लास्ट इयर चाहिँ भ्याट लगायो र नेपाली आलुले नेपालको प्राइस पायो र यो वर्ष चाहिँ यो अब त्यो भ्याट लगाएको अब यो पछिको हार्वेस्टमा चाहिँ 2000 मेट्रिक टन आलु चाहिँ उत्पादन बढेको रहेछ तर यो वर्ष त्यो अब भ्याट हटायो फेरि आलुको भाउ चाहिँ घट्छ र नेपाली आलुले चाहिँ फेरि मर्का पर्ने चाहिँ देखिएको छ। र त्यस्तै गरेर अरू उब्जनीहरूमा पनि जब बम्पर हार्वेस्ट हुन्छ त्यही बेलामा अरू ठाउँबाट चाहिँ यहाँ आयात भएको सस्तो चाहे त्यो फलफुल होस् चाहे त्यो माछा होस् त्यसरी आयात हुँदो रहेछ र गभर्मेन्टसँग अलरेडी रेकर्ड छ कि कुन महिनामा या कुन टाइममा कति कन्जम्सन हुन्छ भनेर र कन्जम्सनको आधारमा र हाम्रो प्रोडक्सनको आधारमा चाहिँ मार्केटलाई रेगुलेट गर्ने, ट्याक्स गर्ने, कुन बेलामा धेरै इम्पोर्ट गर्ने, कुन बेलामा चाहिँ इम्पोर्ट नगर्ने भन्ने कुरा चाहिँ व्यवस्था गर्नलाई चाहिँ एउटा अध्ययनै भए पनि अब आउने सरकारले चाहिँ थाल्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ छ। र अर्को चाहिँ अब हामीले 10 लाख हेक्टर जमिन हाम्रो बाँझो छ, यो अरू साथीहरूले पनि उल्लेख गर्नुभयो, यो बाँझो जमिनमा के गर्ने त भन्ने अलरेडी गभर्मेन्टले कति वर्षदेखि यो प्रधानमन्त्री कृषि योजना भन्ने एउटा प्रोजेक्ट रहेछ त्यसबाट धेरै एक्सपेरिमेन्टहरू गरेर चैते धान कसरी उमार्ने, आलु खेती कसरी राम्रो हुन्छ भन्ने गरेको छ तर त्यसलाई चाहिँ हामीले अपस्केल गर्न सकेका छैनौँ र यो अपस्केलिङको लागि पनि हामीले बजेट हाल्न सक्यौँ भने सायद त्यो 5-7 लाखको दरमा नेपालबाट पलायन रोजगारीको लागि हुने भाइ बहिनीहरू चाहिँ नेपालमै बस्न सक्थे होला। यसमा पनि अलिकति विशेष ध्यान दिन सकिन्छ कि भएकै बजेटभित्र भनेर म अनुरोध गर्न चाहन्छु। र यस साथसाथै नेपाल चाहिँ हङ्गर इन्डेक्स भन्दा भुखमरीको इन्डेक्समा हामी एकदमै माथि छौँ र यो राम्रो कुरा होइन, यसले चाहिँ कुपोषण पनि इङ्कित गर्छ र यही कारण पनि हामीले चाहिँ कृषिलाई विशेष ध्यान दिएर, हुन त यो स्वास्थ्यसँग पनि रिलेटेड कुरा हो तर कृषिलाई विशेष ध्यान दिएर कसरी चाहिँ पौष्टिक आहार देशभित्र उत्पादन गर्ने भन्नेतर्फ पनि यो हाम्रो एउटा यो के अरे सस्टेन दिगो विकास लक्ष्यको पनि एउटा ठुलो भाग लिन्छ यसले, यसतर्फ पनि हेर्न चाहिँ जरुरी देखिएको छ। र त्यस्तै गरेर जलवायु परिवर्तन
ले कृषि में एकदम धेरै नकारात्मक असर पारे र डिजास्टर पनि अहिले निम्ताएको छ र मान्छेहरुको हार्वेस्टै लस्ट हुने घरबार लस्ट हुने छ तर यसले चाहिँ यो बजेटले यो अडाप्टेसन र मिटिगेसन को लागि र डिजास्टर को लागि क्लाइमेट रिलेटेड डिजास्टर को लागि चाहिँ विशेष ध्यान नदिएको जस्तो देखिएको छ र अर्को एउटा कुरा यहाँ उठाउनै पर्ने के छ भने हाम्रो कृषि पैदावारहरु र हामीले रोज कन्जम्पसन गर्ने कुरा कुन चाहिँ चाहिँ हामी नेपाल भित्रै गर्न सक्छौं र कुन चाहिँ आकोमा के भइराछ भनेर हेर्दाखेरि एउटा एकदम इन्ट्रेस्टिङ स्टैटिस्टिक मलाई फेला परेको छ यो चाहिँ के हो भने भन्सार विभागले फरेन ट्रेड स्टैटिस्टिक्स अनुसार कोभिड 19 को समयमा त्यो बेलामा त सबै अब बर्डरहरु सिल थियो 212,544 मेट्रिक टन चिनी आयात भएको तथ्याङ्क छ भने त्यसपछि लगत्तैको दिनहरुमा जम्मा 50,000 मेट्रिक टन मात्रै आएको देखिन्छ भन्दाखेरि हाम्रो यो बर्डरमा एकदमै धेरै चुहावट छ र यसको लागि पनि एउटा अध्ययन गरेर कसरी यो चुहावट रोकाउने भन्ने कुरा गर्नुपर्छ र लास्टमा ई गभर्नेन्स एक्ट बिजनेस कन्टिन्युटी अफ क्रिटिकल इन्फ्रास्ट्रक्चर एन्ड नेशनल एआई गभर्नेन्स स्ट्राटेजी निर्माण भएको छ तर त्यसलाई पनि बजेट चाहिँ छुटाएको छैन र यो वितरणमुखी बजेटलाई हामीले सही टार्गेटिङ गरेर लग्ने हो भने नेशनल आइडी कार्डले चाहिँ कसको के चाहिँ हो इकोनोमिक स्ट्राटा कुन स्ट्राटाको मान्छेलाई चाहिँ गभर्मेन्टले अनुदान दिने कसलाई सब्सिडी दिने भन्ने कुरालाई निर्कोल गर्न नसक्यो भने हामीले हाम्रो आउने पिँढीहरूलाई चाहिँ धेरै ठुलो ऋण बोकाउनेछौँ र अहिले नै जुन आन्तरिक ऋण हामीले यो बढाएर लिएका छौँ 90 अरब यो चाहिँ कसरी पछि तिर्ने भन्ने चाहिँ एउटा ठुलो एउटा कन्डन्डम हो र यसको लागि चाहिँ अर्थमन्त्रीज्यूलाई फेरि विचार गर्न हुनलाई अनुरोध गर्न चाहन्छु धन्यवाद जय नेपाल